आसन प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा उम्मेद्वारी दिएका मध्ये हालसम्म करिब 300 जनाले उम्मेद्वारी फिर्ता लिएको निर्वाचन आयोगको भनाई। झण्डै 1000 जना उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान। आसन प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा बाँकी उम्मेद्वारी फिर्ता नलिएका उम्मेद्वारलाई कंग्रेसद्वारा पार्टी सदस्य नरहने गरी 5 वर्षका लागि निष्कासन। सर्लाही क्षेत्र नम्बर 2 प्रतिनिधि सभातर्फको साझा उम्मेद्वार महेन्द्र राय यादवलाई बनाउने सत्ता गठबन्धनको निर्णय। केही महिना यता निरन्तर बढ़ेको डेंगीका कारण हालसम्म नेपालमा 45 जनाको मृत्यु। डेंगी संक्रमितको संख्या 31,000 नाग्यो। सैन्य शासित म्यानमारको अदालतद्वारा प्रजातन्त्रवादी नेता आङ सान सुची माथि थप 2 भ्रष्टाचार मुद्दामा दोषी ठहर। जेल अवधि 3 वर्ष लम्बियो। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता शुरू हुन 2 दिन मात्र बाँकी। सहभागी खेलाड़ीहरू 100% नतिजा निकाल्ने योजनामा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तुलसी र म पार्वता। समाचार अब विस्तारमा। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा उम्मेद्वारी दिएका मध्ये करिब 300 जनाले उम्मेद्वारी फिर्ता लिएका छन्। निर्वाचन आयोगले मक्सिर 4 गते हुने चुनावका लागि प्रत्यक्षतर्फ 23 गते मनोनयन दर्ता गरेको थियो। हिज आयोगले उम्मेद्वारको प्रारम्भिक सूची सार्वजनिक गर्दै उम्मेद्वारी दर्ता गरेका उम्मेद्वारलाई फिर्ता लिन चाहेमा आज दिउँसो 1 बजेसम्मको समय दिएको थियो। आयोग सहप्रवक्ता सूर्य प्रसाद अरियालका अनुसार देशैभरिको सूची तयारी गर्ने क्रम जारी रहेकाले उम्मेद्वारी फिर्ता दिनेको संख्या बढ़ने बताउनुभयो। मुख्य गरी प्रमुख दलका उम्मेद्वारले उम्मेद्वारी फिर्ता लिएको सहप्रवक्ता अरियालले बताउनुभयो। यसैबीच आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि प्रत्यक्षतर्फका उम्मेद्वारहरूलाई निर्वाचन आयोगले चुनाव चिन्ह प्रदान गरेको छ। आयोगले आज स्वतन्त्र उम्मेद्वारहरूलाई पनि चुनाव चिन्ह प्रदान गरेको हो। आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा बाँकी उम्मेद्वारी फिर्ता नलिएका उम्मेद्वारलाई कंग्रेसले पार्टी साधारण सदस्य समेत नरहने गरी 5 वर्षका लागि निष्कासन गरेको छ। पार्टी मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा सत्तारूढ़ गठबन्धनका आधिकारिक उम्मेद्वारका विरूद्धमा उम्मेद्वारी दिई तोकिएको समयमा फिर्ता नलिएका उम्मेद्वारलाई 5 वर्षका लागि निष्कासन गरिएको उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, मध्य प्रदेशमा लोकतान्त्रिक समाजवादी पार्टी र सत्तारूढ़ गठबन्धन दलका आधिकारिक उम्मेद्वार विरूद्ध उम्मेद्वारी दिई तोकिएको मिति र समयभित्र आफ्नो उम्मेद्वारी फिर्ता नलिएका बाँकी उम्मेद्वार र निजको प्रस्तावक र समर्थकलाई कंग्रेसको विधान 2017 संशोधन सहितको धारा 34(1) घ उल्लंघन गरेकोमा धारा 34(4) क अनुसार सदस्य समेत नरहने गरी 5 वर्षका लागि निष्कासन गरिएको छ। यस्तै सत्तारूढ़ गठबन्धनले सर्लाही क्षेत्र नम्बर 2 प्रतिनिधि सभातर्फको साझा उम्मेद्वार महेन्द्र राय यादवलाई बनाएको छ। आज एक संयुक्त विज्ञप्ति जारी गर्दै क्षेत्र नम्बर 2 प्रतिनिधि सभातर्फ महेन्द्र राय यादव, सर्लाही क्षेत्र नम्बर 2 प्रदेशसभा 1 मा सुनिल शाह र प्रदेशसभा क्षेत्र नम्बर 2 मा कौशल किशोर राय यादव आधिकारिक उम्मेद्वार रहेको जनाएको हो। यादव माओवादी केन्द्रबाट उम्मेद्वार बन्नुभएको हो। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीका नेता यादवलाई गठबन्धनले आफ्नो आधिकारिक उम्मेद्वार मानेको छ। त्यस्तै सत्तारूढ़ गठबन्धनले उम्मेद्वारी फिर्ता लिई गठबन्धनभित्रको सहमति अनुरूप पार्टीको निर्देशनको पालना गरेका नेताहरूलाई धन्यवाद व्यक्त गरेको छ। यसअघि गठबन्धनले बाँकी उम्मेद्वारी फिर्ता नलिने नेताहरूलाई पार्टीबाट निष्कासन गर्ने चेतावनी दिएको थियो। एमाले टिकट नदिएपछि पार्टी त्यागेर प्रतिनिधि सभा सदस्यका लागि रूपन्देही 1 मा स्वतन्त्र उम्मेद्वार बनेका कम्युनिष्ट नेता घनश्याम बसाललाई निर्वाचन आयोगले त्रिभुज चुनाव चिन्ह दिएको छ। आयोगले आज उम्मेद्वारहरूलाई चुनाव चिन्ह उपलब्ध गराउने कार्यक्रम थियो। राजनैतिक दलबाट उम्मेद्वार बनेकाहरूले दलको चुनाव चिन्ह पाए पनि स्वतन्त्र उम्मेद्वार बनेकाहरूले के चुनाव चिन्ह पाउँछन् भन्ने चासोको विषय बनेको थियो। आयोगले आफ्नो घोषित कार्यक्रम अनुसार उम्मेद्वारहरूलाई चुनाव चिन्ह वितरण गर्ने क्रममा भुसालले त्रिभुज चिन्ह पाउनु भएको हो। भुसाललाई रूपन्देही 1 मा सत्तारूढ़ गठबन्धनले साथ दिने भएको छ। सत्तारूढ़ गठबन्धनबाट रूपन्देही 1 माओवादी केन्द्रको भागमा परे पनि उम्मेद्वारी दिएको छैन। यसैबीच नेकपा एमालेबाट 2 जना लुम्बिनी प्रदेश कमिटी सदस्य सहित 31 जना नेता कार्यकर्ताले सामूहिक राजीनामा दिएका छन्। रूपन्देहीको क्षेत्र नम्बर 1 का मतदाता रहेका उनीहरूले आज भैरवामा पत्रकार सम्मेलन गरी पार्टी परित्याग गरेको घोषणा गरेका हुन्। साथै उनीहरूले प्रतिनिधि सभा निर्वाचनका लागि रूपन्देही 1 बाट स्वतन्त्र उम्मेद्वारी दिएका घनश्याम
बुस्तालाई सहयोग गर्ने घोषणा पनि गरेका छन्। यसैबीच रौतहट 3 बाट स्वतन्त्र उम्मेद्वारी दिएका प्रभु शाहले चापाकल चुनाव चिन्ह प्राप्त गर्नुभएको छ। निर्वाचन अधिकृतको कार्यालयले आज शाहलाई चापाकल चिन्ह प्रदान गरेको हो। रौतहट 3 मा शाहले एमालेबाट टिकट पाए पनि स्वतन्त्र उम्मेद्वारी दिएका हुन्। यस्तै सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 बाट स्वतन्त्रमा उम्मेद्वारी दिएका कांग्रेसका अमरेश कुमार सिंहले चुनाव चिन्ह माछा प्राप्त गर्नुभएको छ। मनाङ प्रदेश खबाट स्वतन्त्र उम्मेद्वार दीपक मनाङ्गे भनेर चिनिने राजीव गुरूङ निर्विरोध हुनुहुने भएको छ। अर्का स्वतन्त्र उम्मेद्वार दोर्जे लामा गुरूङले आफ्नो उम्मेद्वारी फिर्ता लिएपछि गण्डकी प्रदेश युवा तथा खेलकुद मन्त्री समेत रहेका राजीव गुरूङ निर्विरोध हुनुहुने भएको हो। दोर्जेले आज बिहान 10 बजेपछि मुख्य निर्वाचन अधिकृतको कार्यालयमा आएर आफ्नो उम्मेद्वारी फिर्ताको लागि निवेदन दिएको मुख्य निर्वाचन अधिकृत उत्तम सिलवालले बताउनुभयो। उहाँका अनुसार दोर्जेले राजीव गुरूङ विरूद्ध दावी विरोध नपरेकोले एकल उम्मेद्वारी रहने भएकाले निर्विरोध हुनुहुने भएको हो। स्थानीय तहका जनप्रतिनिधिले निर्वाचन आचार संहिता विपरीत उम्मेद्वारको पक्षमा प्रचार प्रसारमा संलग्न भएको प्रति निर्वाचन आयोगले ध्यान आकर्षण गराएको छ। मंसिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्यको निर्वाचन प्रयोजनका लागि निर्वाचन आचार संहिता लागू भइसकेको अवस्थामा आचार संहिता उल्लंघनका घटना बढ़ेको प्रति आयोगले ध्यान आकर्षण गराएको हो। आयोगले एक विज्ञप्ति जारी गर्दै आचार संहिता उल्लंघन भएका क्षेत्रमा कार्यवाही प्रक्रिया अगाडि बढ़ाउन जिल्ला आचार संहिता अनुगमन समितिका अधिकृतलाई निर्देशन दिएको छ। जिल्लामा आचार संहिता उल्लंघन गर्ने व्यक्तिको सम्पूर्ण विवरण तत्काल जिल्ला आचार संहिता अनुगमन समिति र आयोगमा पठाउन आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। निर्वाचन आचार संहिता अनुसार कुनै पनि स्थानीय तहमा निर्वाचित कार्यपालिका सदस्यले आफू निर्वाचित भएको पालिकाभित्र कुनै पनि उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसार गर्न नमिल्ने व्यवस्था गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। मुलुकमा पछिल्लो पटक डेंगीका कारण थप 1 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा श्रावण यता डेंगी संक्रमणबाट मृत्यु हुनेको संख्या 45 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो पटक थप 3156 संक्रमित थपिएसँगै नेपालमा डेंगी संक्रमितको संख्या 31131 पुगेको छ। यस्तै पछिल्लो पटक थप 51 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 1723 नमूना परीक्षण गर्दा सो संख्यामा संक्रमण पुष्टि भएको हो। यस्तै थप 22 जना संक्रमण मुक्त भएका छन्। यो सँगै मुलुकमा सक्रिय संक्रमितको संख्या 598 पुगेको मन्त्रालयले जारी गरेको तथ्याङ्कमा उल्लेख गरिएको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 8811 जनाले कोरोना भाइरस विरूद्धको खोप लगाएका छन्। यस्तै बालबालिकालाई आगामी कार्तिक 2 र 3 गते भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाइने भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आज एक सूचना जारी गर्दै 6 देखि 59 महिनासम्मका बालबालिकालाई भिटामिन ए क्याप्सुल तथा 1 देखि 5 वर्षसम्मका बालबालिकालाई जुकाको औषधि खुवाइने जनाएको हो। नजिकैको महिला सामुदायिक स्वास्थ्य स्वयंसेवीका मार्फत भिटामिन ए र जुकाको औषधि खुवाउन सकिने मन्त्रालयले जनाएको छ। आफ्ना बालबालिकालाई अनिवार्य रूपमा जुकाको औषधि तथा भिटामिन ए क्याप्सुल खुवाउन सरकारले जारी सूचना मार्फत अपील पनि गरेको छ। स्थानीय तहबाट ऐन निर्माण नहुँदा केन्द्रको हस्तक्षेप कायम रहेको सरकारवालाले जनाएका छन्। काठमाडौँमा आयोजित कार्यशालामा त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर मुक्त सिंह तामाङले मुलुकमा संहिता लागू भएसँगै राजनैतिक हिंसात्मक गतिविधिमा कमी आए पनि न्याय विकास र सार्वजनिक सेवामा सरल पहुँच, सांस्कृतिक भाषिक बहुलताको व्यवस्थापन तथा शक्ति बाँडफाँड र विकेन्द्रीकरणमा नागरिक अपेक्षा समेट्न नसकेको बताउनुभयो। यो अवधिमा संरक्षण अवधिमा चाहिँ हिंसात्मक गतिविधिहरू चाहिँ कम भयो। संविधानले यस्तो किसिमले शक्तिको बाँडफाँड गरोस्, यो शक्तिको बाँडफाँड चाहिँ कसैले कसो नचलाओस्, माथिमा मन्त्री परिषदले अथवा मन्त्रालय विभाग कसैले पनि नचलाओस्। स्थानीय निकायलाई यो अधिकार छ भनिसकेपछि यो छ संवैधानिक रूपमै छ। त्यसकारण यो संवैधानिक बदल्नु पर्यो, तर अरूले केन्द्रबाट त्यो चाहिँ तपाईँको त्यो चाहिँ हाम्रो एउटा महत्त्वपूर्ण चाहिँ कुरा थियो। त्यस अपेक्षा पनि त्यो हुन्छ भने त्यो भाइ भएर त भने। कार्यक्रममा सहभागीहरूले चुनाव महँगो हुँदा समानुपातिक समावेशिताको प्रतिनिधित्व हुन नसकेकोमा चिन्ता व्यक्त गरेका थिए। उनीहरूले जनताको सेवा सुविधामा भन्दा पनि मन्त्री र मन्त्रालयको संख्या बढ़ाउनेतर्फ संघ र प्रदेश सरकारको
गएको भन्दै असन्तुष्टि समेत व्यक्त गरेका थिए। शताब्दी पुरूष सत्यमोहन जोशीको स्वास्थ्यमा केही सुधार आएको छ। जोशीको उपचार भइरहेको गुवारको स्थित किस्ट मेडिकल कलेजका अस्पतालका निर्देशक प्राध्यापक डाक्टर सूरज वज्राचार्यद्वारा जारी विज्ञप्तिमा जोशीको स्वास्थ्यमा केही सुधार देखिएको उल्लेख छ। जोशी दोहोरो कुरा गर्न सक्ने अवस्थामा फर्किएको र डिलक्स क्याबिनमा सारिएको पनि विज्ञप्तिमा उल्लेख छ। 103 वर्षीय जोशीको स्वास्थ्यमा समस्या देखिएपछि गत शनिबार उहाँलाई अस्पताल भर्ना गरिएको थियो। अस्पतालका अनुसार उहाँलाई युरिन इन्फेक्सन तथा छातीमा निमोनिया देखिएको छ। कान्तिपुर डायरीमा अब मोरङ डायरीको पालो। मोरङ डायरीमा देवनारायण शाहको नमस्कार। मोरङमा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि उम्मेदवारी दर्ता गराएका मध्ये 41.67% स्वतन्त्र उम्मेदवारी परेको छ। 6वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको मोरङमा 108 जनाले उम्मेदवारी दिएका हुन्, जसमा 41.67% अर्थात 45 जनाले स्वतन्त्रबाट उम्मेदवारी दिएका छन्। 12वटा निर्वाचन क्षेत्र रहेको प्रदेश सभा सदस्यका लागि 118 जनाले उम्मेदवारी दिएका हुन्, जसमा 27.97% अर्थात 33 जनाले स्वतन्त्रबाट उम्मेदवारी दिएका छन्। प्रतिनिधि सभा र प्रदेश सभामा गरी कुल 226 जना उम्मेदवार मध्ये 34.51% अर्थात 78 जनाले स्वतन्त्रबाट उम्मेदवारी दिएका हुन्। प्रमुख राजनीतिक दलका कारण उम्मेदवारहरूले स्वतन्त्रबाट उम्मेदवारी दिँदै आएका छन्। चुनावी प्रचारका लागि सवारी साधन प्रयोग गर्न, मतगणनामा बढी आफ्ना प्रतिनिधि पठाउन लगायतका सुविधा उपभोग गर्न प्रमुख राजनीतिक दलका उम्मेदवारहरूले आफू निकटका व्यक्तिहरूलाई स्वतन्त्रबाट उम्मेदवारी दिन लगाउने गरेका हुन्। केहीले प्रमुख राजनीतिक दलका उम्मेदवारहरूबाट रकम असुल्नका लागि समेत स्वतन्त्रबाट उम्मेदवारी दिएका छन्। मोरङमा यसपटक 6वटा निर्वाचन क्षेत्रमा 60 वर्ष उमेर माथिका 13 जनाको उम्मेदवारी परेको छ। विराटनगरका 74 वर्षीय उद्योगी दिनबन्धु गोयललाई नागरिक अभिनन्दन गर्ने भएको छ। आफूले आर्जन गरेको ठूलो हिस्सा शिक्षा, स्वास्थ्य, धर्म, संस्कृतिका साथै गरीब, असहाय लगायतको सेवामा खर्चेका गोयललाई आउँदो शुक्रबार पूर्व राष्ट्रपति रामवरण यादव र पशुपतिनाथ मन्दिरका मूल भट्टको उपस्थितिमा नागरिक अभिनन्दन गर्न लागि हो। आगामी चुनावका लागि मोरङमा 7367 सुरक्षाकर्मी परिचालन हुने भएको छ। जिल्लामा 3616 म्यादी, 1951 नेपाल प्रहरी, 1100 सशस्त्र प्रहरी र 700 नेपाली सेना परिचालन गर्ने सुरक्षा योजना बनाएको मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले बताउनुभयो। मुलुकभरिका जिल्लाहरू मध्ये सबभन्दा बढी मतदाता मोरङमा 7,35,525 रहेको छ। 6वटा प्रतिनिधि सभा र 12वटा प्रदेश सभा निर्वाचन क्षेत्र रहेको मोरङमा 306 मतदान स्थलमा 839 मतदान केन्द्र तोकिएको छ। मोरङमा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि उम्मेदवारी दर्ता गराएका 226 जना मध्ये 10 जनाले उम्मेदवारी फिर्ता लिएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। हस्त मोरङ डायरी आजलाई यति नै। देवनारायण शाहलाई बिदा दिनुहोस्। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। पछिल्लो एक सातामा वाणिज्य बैंकहरूको निक्षेप 8 अर्बले घटेको छ। दशैं अघि असोज 14 गतेसम्म वाणिज्य बैंकहरूमा 45 खर्ब 19 अर्ब रूपियाँ निक्षेप संकलन भएकोमा दशैंपछि असोज 21 गते 45 खर्ब 11 अर्ब रूपियाँमा झरेको नेपाल बैंकर्स एसोसिएशनले जनाएको छ। एसोसिएशनका अनुसार सो अवधिमा कर्जा प्रवाह पनि 4 अर्ब घटेको छ। 14 गतेसम्म कुल 41 खर्ब 97 अर्ब रूपियाँ कर्जा प्रवाह भएकोमा 41 खर्ब 93 अर्बमा झरेको छ। समग्रमा असोजमा 21 दिनमा निक्षेप 25 अर्ब निक्षेप बढ़ेको छ भने कर्जा प्रवाह 3 अर्ब मात्रै बढ़ेको छ। नेपालतर्फ एकीकृत सुरक्षा जाँच चौकी आईसीपीमा पर्याप्त पूर्वाधार तयार भइ नसकेको अवस्थामा भारतीय पक्षले भारत तथा तेस्रो मुलुकबाट रक्सौल नाका हुँदै नेपाल निर्यात हुने डस्टी कार्गो र यात्रु शाखा आईसीपीबाट मात्रै गर्ने प्रक्रिया शुरू गरेको छ। भारत सरकारको बिहार राज्यको राजधानी पटना स्थित प्रिन्सिपल कमिश्नरको कार्यालयका प्रिन्सिपल कमिश्नर प्रदीप कुमार कटियारद्वारा हस्ताक्षरित तथा जारी सार्वजनिक सूचना अनुसार वीरगंजको सीमावर्ती भारतीय शहर रक्सौलबाट बौद्धीमाई मन्दिर हुँदै भारतीय आईसीपीसम्म आउने बाटो पूर्ण रूपमा सञ्चालनमा आइसकेकाले रक्सौलबाट आयात निर्यात हुँदै आएको डस्टी कार्गो पनि असोज 30 गते आइतबारदेखि आईसीपीबाट मात्रै हुने
जनाएको छ। आईसीपी वीरगंजको सञ्चालक कम्पनी इन्टरमोडल यातायात विकास समितिका प्रमुख कमल गेवालीले नेपाली पक्षले भारतीय पक्षको सो सूचना आए लगतै तयारी थालेको बताउनुभयो। हाल आईसीपी वीरगंजमा डस्टी कार्गोका लागि एउटा डेडिकेटेड लाइन तयारी अवस्थामा रहेको उहाँले जानकारी दिनुभयो। शेयर बजारको परिसूचक नेप्से र कारोबार रकम आज दुवै बढ़ेको छ। नेप्से 11.36 अंक बढ़ेको छ। अघिल्लो दिन 1855 अंकमा बन्द रहेको नेप्से आज 1866 अंकमा कायम भएको हो। त्यस्तै कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा आज बढ़ेको छ। हिजो 55 करोड़को कारोबार भएकोमा आज 69 करोड़ 17 लाखको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कुल 140 कम्पनीको मूल्य बढ़दा 39 को घट्यो भने 6 को स्थिर रहेको नेप्सेले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुची माथि थप 2 भ्रष्टाचार मुद्दामा दोषी ठहर गर्दै जेल अवधि लम्बाइएको छ। हाल कारागारमा रहेकी सुचीलाई म्यानमारको अदालतले थप 3 वर्षको जेल अवधि थपिदिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। 23 वर्षको जेल सजाय भुक्तान गरिरहेकी सुचीमाथि पछिल्लो मुद्दामा थप 3 वर्षको सजाय तोकिएपछि सुचीको जेल सजायको अवधि 26 वर्ष पुगेको छ। सैनिक शासनको प्रमुख विरोध गर्दै आएकी नेत्री एवं नोबेल शान्ति पुरस्कार विजेता सूचीमाथि चुनावमा धाँधली गरेको भ्रष्टाचार लगायत 18 वटा अभियोग लगाइएको छ। म्यानमारको सेनाले 2021 को फेब्रुअरी 1 मा जननिर्वाचित सरकार अपदस्थ गर्दै 77 वर्षीय सूची सहित थुप्रै नेताहरूलाई गिरफ्तार गरेको थियो। यसबीचमा सैन्य सरकारको कार्यवाहीमा हजारौंको मृत्यु हुनुका साथै ठूलो संख्यामा नेता तथा अभियन्ताहरू गिरफ्तारमा परेका छन्। सूचीले पनि आफूमाथि लागेका दर्जन भन्दा बढ़ी आरोप अस्वीकार गर्दै आएकी छन्। रूसले गाभिएको क्रिमियालाई रूससँग जोड्ने रणनीतिक पुलमा गत शनिबार मिसाइल आक्रमण गरेको आशंकामा 8 जनालाई पक्राउ गरेको छ। रूसको संघीय सुरक्षा सेवाले आज 5 रूसी तथा युक्रेन र आर्मेनियाका 3 नागरिकलाई पक्राउ गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। मस्कोले केर्च स्ट्रेट ब्रिजमा गत शनिबारको विस्फोटलाई युक्रेनी गोप्य सेवाहरूले आयोजना गरेको आतंकवादी आक्रमणको रूपमा लिएको अल जजिराले जनाएको छ। गत अगस्तमा युक्रेनी बन्दरगाह ओडेसाबाट बाहिरिएको विस्फोटक पदार्थहरू प्लास्टिकको फिल्म रोलमा भण्डारण गरिएको अवस्थामा फेला परेको थियो। गत शनिबार भएको सो विस्फोटनमा पनि 4 जनाको मृत्यु भएको थियो। यद्यपि युक्रेनले आधिकारिक रूपमा आफ्नो संलग्नता पुष्टि गरेको छैन। अब खेल प्रसंगमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता शुरू हुन 2 दिन मात्र बाँकी छ। विक्रमसम्म 2038 सालदेखि शुरू भएको राष्ट्रिय खेलकुद प्रतियोगिता 39 वर्षपछि गण्डकी प्रदेशले आयोजनाको मौका पाएको छ। 2040 सालमा पोखराले राष्ट्रिय खेलकुदको दोस्रो संस्करण आयोजना गरेको थियो। प्रतियोगिताका लागि खेलाड़ीहरूसँगै समस्त खेलप्रेमी व्यग्र प्रतीक्षामा छन्। राष्ट्रिय प्रतियोगिता प्रतिभावान खेलाड़ीलाई राष्ट्रिय स्तरमा जाँच्ने अवसर पनि हो। सहभागी खेलाड़ीहरू 100% नतिजा निकाल्ने योजनामा छन्। दक्षिण एसियाली खेलकुद सागको 14औं संस्करण र चीनमा हुने 19औं एसियन गेम्सको छनौट मानिएको 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता शुक्रबारबाट शुरू हुँदैछ। प्रतियोगिताको मुख्य आयोजना स्थल पोखरा अहिले खेलकुदमय बनेको छ। नेपालीहरूको महान चाड दशैं र तिहारको बीचमा खेलकुदको अर्को चाड 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता परेका कारण खेलाड़ीहरूले यो पटक खुलेर चाड मनाउन पाएनन्। राष्ट्रिय प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै एसियन गेम्समा छनौट हुने लक्ष्य रहेको बताउँछिन् 12औं र 13औं दक्षिण एसियाली खेलकुद साग प्रतियोगितामा उसुकी स्वर्ण पदक विजेता निमा घरती मगर। अभियसली अब यो नेसनल गेममा अब आफ्नो राम्रो परफर्मेन्स देखाएर चाहिँ टार्गेट चाहिँ एसियन नै हो, तर त्यो भन्दा अगाडि हाम्रो 9 छ नि त। 9 मा नै आफ्नो बेस्ट परफर्मेन्स दिनु छ र अब त्यही अनुसार प्रिपरेसन गर्दैछौं पनि र राम्रो परफर्मेन्स दिने चाहिँ एउटा लक्ष्य छ भनौं न। विश्व महामारीका रूपमा 1 वर्षपछि धकेलिएको प्रतियोगितामा पछिल्लो पटक महामारीकै रूपमा फैलिएको डेंगीको पनि असर परेको छ। कति खेलाड़ी डेंगी संक्रमित भएर भर्खरै तग्रिएका छन्। राष्ट्रिय प्रतियोगिताकै लागि डेंगी संक्रमण मुक्त भई तयारीमा जुटेको बताउँछन् 13औं दक्षिण एसियाली खेलकुद साग प्रतियोगितामा करातेबाट स्वर्ण पदक विजेता विप्लव श्रेष्ठ। अगाडि यत्रो सबै खेलेर जितेर आइसके अब अहिले यो 9 अगाडि यो डेंगुको महामारीले ती खेलाड़ीहरूलाई इफेक्ट पारेको छ कि अब यसले चाहिँ पर्फर्म गर्न धेरै गाह्रो हुन्छ कि जस्तो चाहिँ मलाई पर्सनली डेंगुको कारणले चाहिँ हामी खेलाड़ीहरूलाई यसपालि पर्फर्म गर्न साह्रै गाह्रो। मोस्ट अफ द खेलाड़ी
खेलाडीहरूले डेङ्गुबाट इन्फेक्टेड भएर बसिरहेछौँ। 9 राष्ट्रिय खेल त यो हामी अगाडिदेखि खेल्दै आइरहेको, यसमा त ह्याट्रिक गर्ने सोच होला, उद्देश्य होला, त्यो पूरा गर्नलाई भयो नि यो खेल्नै पर्नु चाहिँ हामी सबै खेलाडीहरू चाहिँ सक्षम खेलाडी हुनलाई चाहिँ हामी सबैले खेल्नै पर्ने राष्ट्रिय खेल चाहिँ यो 9 राष्ट्रिय खेलमा पर्छ। राष्ट्रिय प्रतियोगिताको स्वर्ण खेलाड़ीहरूका निम्ति अति आवश्यक भएका कारण प्रत्येक खेलाड़ीको लक्ष्य भनेकै स्वर्ण जित्ने हुन्छ। क्रिकेटको ओलम्पिक नभए तापनि यसलाई म्याच प्र्याक्टिसका रूपमा हेर्ने राष्ट्रिय महिला क्रिकेट टोलीकी कप्तान रुबिना छेत्री बताउँछिन्। राष्ट्रिय गेम भएकोले गोल्ड मेडल एकदमै इम्पोर्टेन्ट भएको हुनाले पनि अब त्यसलाई पनि प्रायोरिटी दिन हामीले गोल्डै जित्ने हो होइन, क्रिकेटको चाहिँ ओलम्पिक चाहिँ हुँदैन। राष्ट्रिय गेम्सहरू खासमा हामीलाई एउटा म्याच प्र्याक्टिसको रूपमा हेर्छौँ हामीले चाहिँ। बागमती प्रदेशको प्रतिनिधित्व गर्दै राष्ट्रिय प्रतियोगितामा पहिलो पटक भाग लिन लागेकाले उत्साहित सँगसँगै स्वर्ण जित्ने लक्ष्य रहेको बताउँछन् राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान विक्रम लामा। बागमती प्रदेशले प्रतिनिधित्व गर्दै गर्दाखेरि चाहिँ बागमती प्रदेशले राम्रा सम्मानका कुराहरू पनि गर्नु भएको छ होइन, त्यो हिसाबले हामीले चाहिँ कुनै पनि हिसाबमा स्वर्ण जित्नुपर्छ भन्ने हो। हामी सबैको बागमती प्रदेशमा खेलेका अधिकांश खेलाडीहरू पहिलोचोटि खेल्दै गरेको हुनाले अब केही नयाँ गरौँ, रेकर्ड राखौँ अथवा केही राम्रो गरौँ भन्ने चाहिँ हाम्रो चाहना छ। त्यो अनुरूप पक्ष चाहिँ हाम्रो चाहिँ गोल्ड मेडलै रहेको छ। प्रतियोगिता भव्य बनाउन खेलकुदसँग सम्बन्धित सबै निकाय लागि परेका छन्। राष्ट्रिय प्रतियोगिताबाट छनौट भएका खेलाड़ीहरू हरेक खेलका नेशनल टीममा अनुबन्धित हुनुका साथै उनीहरूले अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिताको यात्रा समेत तय गर्नेछ। त्यसैले राष्ट्रिय प्रतियोगिता खेलाड़ीका लागि अवसर भएको बताउँछन् राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङ। अन्तर्राष्ट्रिय प्रतियोगिताहरूको श्रृंखलाको झण्डै संघारमा हामी यो राष्ट्रिय खेलकुद प्रतियोगिता गर्दैछौँ। यो प्रतियोगितामा सहभागी हुने सबै खेलाड़ीहरूका लागि अन्तर्राष्ट्रिय प्रतियोगिताहरू 1 वर्षको बीचमा ठूलो अन्तर्राष्ट्रिय मेगा टुर्नामेन्टहरूमा आफूलाई अवसर प्राप्त हुँदैछ। त्यस हिसाबले एउटा ठूलो अवसर छ। राष्ट्रिय खेलकुद प्रतियोगिताको महत्व झन् बढिराखेको छ, किनभने यसबाट छानिएको खेलाड़ीहरू हरेक खेलका नेसनल टिममा अनुबन्धित हुनेछ, जसले 14 दक्षिण एसियाली खेलकुद, 19 एसियाली खेलकुद मात्र नभइकन पेरिसको ओलम्पिकसम्म यो जाने एउटा यात्रा तय गर्दछ। त्यस हिसाबले पनि म सम्पूर्ण खेलाड़ीहरूलाई आफ्नो उत्कृष्ट प्रदर्शनका निमित्त शुभकामना व्यक्त गर्न चाहन्छु। यसपटक 9औं राष्ट्रिय खेलकुदमा 393 स्वर्ण, 393 रजत र 601 कांस्य पदकका लागि 11 टीम बीच प्रतिस्पर्धा हुँदैछ। उदयमान खेलाड़ीहरूका लागि राष्ट्रिय प्रतियोगिता आफ्नो कला कौशल प्रदर्शन गर्ने उपयुक्त माध्यम हो। यहाँ 100% योगदान दिन सके उनीहरूले सफलताको शिखर छुम्छन्। प्रतिभा बीच प्रतिभाको प्रतिस्पर्धा हुने खेलमा खेलाड़ीहरूले आफूलाई सर्वोत्कृष्ट साबित गर्नुपर्ने बेला आएको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। 9औं राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेट प्रतियोगिता विभागीय टोली नेपाल पुलिस क्लब र लुम्बिनी प्रदेश विजयी भएका छन्। प्रदेश 1 लाई 118 रनको फराकिलो अन्तरले पराजित गर्दै पुलिसले लगातार दोस्रो जित निकालेको छ। जितका लागि 159 रनको बलियो लक्ष्य पछि आएको प्रदेश 1 निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 40 रनमा समेटियो। प्रदेश 1 का लागि लकिता राजवंशी र कप्तान सनु राजवंशीले 11-11 रन बनाए। अन्यले राम्रो स्कोर गर्न सकेनन्। पुलिसकी हिरणमयी राईले सर्वाधिक 3 विकेट लिइन्। सबनम राई, कविता कुँवर र कविता जोशीले 1-1 विकेट हात पारे। यसअघि पोखरा क्रिकेट मैदानमा प्रदेश 1 ले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको पुलिसले निर्धारित ओभरमा 3 विकेट गुमाउँदै 158 रन बनाएको थियो। पुलिसकी सम्झना खड्काले 60 रनको अर्धशतकीय इनिङ्स खेलिन्। राष्ट्रिय प्रतियोगितामा सम्झनाको यो पहिलो अर्धशतक हो। यसैबीच कर्णाली प्रदेशलाई 104 रनले पराजित गर्दै लुम्बिनीले पहिलो जित हात पारेको छ। 128 रनको लक्ष्य पछ्याएको कर्णाली 8 ओभर 3 बलमा अल आउट हुँदै 23 रनमा समेटियो। कर्णालीका लागि कुनै ब्याटरले दोहोरो स्कोर गर्न सकेनन्। लुम्बिनीका लागि मधुर डीसीले 4 तथा कृतिका मरासिनीले 2 विकेट लिइन्। त्यसअघि पहिले ब्याटिङ गरेको लुम्बिनीले निर्धारित ओभरमा 6 विकेट गुमाएर 127 रन जोडेको थियो। जितसँगै लुम्बिनी 3 अंक जोड्दै समूह बी को दोस्रो स्थानमा कायमै छ। जितविहीन कर्णाली भने 2 खेलबाट अंकविहीन बन्दै पुछारमा छ। अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा उम्मेद्वारी दिएका मध्ये हालसम्म करिब 300 जनाले उम्मेद्वारी फिर्ता लिएको निर्वाचन आयोगको भनाई। झण्डै 1000 जना उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान। आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा बागी उम्मेद्वारी फिर्ता नलिएका उम्मेद्वारलाई कंग्रेसद्वारा पार्टी सदस्य नरहने गरी 5 वर्षका लागि निष्कासन। सर्लाही क्षेत्र नम्बर 2 प्रतिनिधि सभातर्फको साझा उम्मेद्वार महेन्द्र राय यादवलाई बनाउने सत्ता गठबन्धनको निर्णय। यही महिना यता निरन्तर बढ़ेको डेंगूका कारण हालसम्म नेपालमा 45 जनाको मृत्यु। डेंगी संक्रमितको संख्या 37,000 नाग्यो।
सैन्य शासित म्यानमारको अदालतद्वारा प्रजातन्त्रवादी नेत्री आङ सान सुची माथि थप 2 भ्रष्टाचार मुद्दामा दोषी ठहर जेल अवधि 3 वर्ष लम्बियो र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता शुरू हुन 2 दिन मात्र बाँकी सहभागी खेलाड़ीहरू 100% नतिजा निकाल्ने योजनामा। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एण्ड क्राइम डायरी हुनेछ। साथी तुलसी र म पार्वता आज्ञा माग्छौं। नमस्कार।